ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरु, चतुर्मास भागवत का रहस्यमय कथा श्रवण गर्दै तपाई हाम्रो आज को यात्रा भाग 48 मा आइपुगेको छ। आज को कथा, आज को यह सत्संग में अवगान गर्नको लागि विश्वभरिबाट उपस्थित हुनुहुने, श्रवण गर्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरु, समस्त नेपाली जनमनहरु, यहाँहरु सबैमा आज को कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम म यहाँहरु सबैमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरु, आज हामी भाग 48 मा आइपुगेका छौं। कथा हामीलाई बडा आनन्दका अनुभूतिहरु कथा सत्संगले गराइरहेको छ र भागवतले हामीलाई भागवतको कथा सुनेर हामीले मनमा भएका ती कलुषित भावनाहरूलाई बगाइरहेका छौँ, हामीले हटाइरहेका छौँ। भनिन्छ श्रीमद् भागवत महापुराणले सातै दिनमा मुक्ति दिन्छ, आठ दिन लाग्दैन हो, सातै दिनमा मुक्ति दिन्छ। त्यसैले यो भागवत कथा सप्ताह जीवितम अवधि, सात दिनमा बाँच्ने, सात दिनमा मर्ने हामी मानवहरूको लागि नि भागवतको कथा हो। अब आजको कथामा हामी प्रवेश गर्दैछौँ र आज भाद्र एक गते यानि कि भदौको एक गते पनि हो। सूर्य भगवानले आज राशि परिवर्तन गर्नुहुन्छ, त्यसैले सिंह राशिमा सूर्य आउनु भएको छ, जसलाई सङ्क्रान्तिको दिन पनि भनिन्छ। र जति जति दिनहरू राम्रा आउलान् भनेर प्रतीक्षा गर्दै गयौँ भक्तवृन्दहरू, त्यति त्यति नै हाम्रो देशमा पनि नेपालमा पनि स्थिति अलिकति भयावह बनि पनि रहेको छ कोरोनाको कारणले गर्दा। त्यसो भएको हुनाले अब हामीले केही दिन अझै सावधान हुनु नै परेको छ, किनभने यो विपत्ति संसारलाई परेको छ र हाम्रो नेपालमा हरेक कुराहरू असुविधा छन्। हाम्रो राज्यको, हाम्रो सरकारको दायित्वहरूको भूमिका पनि कम छ, हामीले सोचे जस्तो सुविधाहरू छैनन्। त्यसैले हामी नागरिकहरू आफै चाहिँ सजग हुनुपर्दछ। भागवत कथाले सात दिनमा मुक्तिको बाटो पहिचान गराउँछ, तर कता कता हामीलाई मृत्युको डर पनि लाग्छ, मृत्युको डर लाग्छ। तर भक्तवृन्दहरू, यो संसारको सत्य नै मृत्यु। हामीले हिजो पुरञ्जन उपाख्यान सुन्यौँ, जसद्वारा जन्म मरणको चक्करको बारेमा अत्यन्त धेरै सावधानपूर्वक प्राचीन बलिलाई पुरञ्जन उपाख्यानबाट ज्ञान गराउनु भएको थियो। र हामीलाई कता कता मृत्युको डर हामीलाई पनि जरुर लागेको हुनसक्छ, तर भागवत कथाले हामीलाई मृत्युको बोध गराउँछ, मृत्युको योग दिलाउँछ, मर्नबाट हामीलाई के गराउँछ, त्यो भयबाट हामीलाई, त्यो त्रासबाट हामीलाई माथि भागवतकार भागवतजीले हामीलाई माथि बनाउनुहुन्छ। हो, यस कारणले एउटा दृष्टान्तबाट सुरु गर्छु आजको कथा। एकजना व्यक्ति पनि त्यस्तै खालका रहेछन् क्या, कस्तो भने उनलाई पुरा मृत्युको डर लाग्यो, अरू केहीको डर लाग्दैन थियो उनलाई, पुरा मर्न छिला, मर्न दिन कस्तो आउला, नमर्न पाए पनि हुन्थ्यो भने, अनि उनलाई मर्न डर लाग्ने। तपाईँ हामी पनि बोलाउँ धेरै, मर्न त डर सबैलाई पनि लाग्छ हो नि त, होइन? किन यस्तो आनन्दको अनुभूति यो संसारलाई देख्न सुन्न हेर्न पाइन्छ। यो संसारमा मर्न मन कसलाई हुन्छ र, त्यो पनि मानवलाई, चैतन्य चोलालाई। तर के हो भने मृत्युलाई पनि, मृत्यु मर्न मन लाग्दैन, मर्न मन लाग्दैन ठिक छ, तर मृत्युको बोध हुनु आवश्यकता छ। उनलाई बोध थिएन, तर मृत्युको डर मात्रै थियो। र उनले विचार गरेछन् अब के गर्नु हो, एक दिन यो संसारबाट मरिन्छ, नमर्ने देवताको म तपस्या गर्नु पर्यो भने, अनि सबैबाट सल्लाहले गुरुलाई गएर भेटे, गुरु कुन चाहिँ देवताले मार्छन् भन्दा यमराजीले मार्छन्, त्यसो भए यमराजको म तपस्या गर्नु पर्यो। के भने जान, उनले यमराजीलाई तपस्या पार्नु पर्यो भने हुन्छ, यमराजीले आयु दिन सक्नुहुन्छ, दीर्घायु बनाइदिनुहुन्छ, किनकि मृत्युका देवता उनै हुन् लस भनेर उनी एउटा कालखण्डमा गएर तपस्या गर्न थाले। यानि कि धर्मराजजीको, यमराजजीको तपस्या गर्दै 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 कयौँ वर्ष बिताए, बडा विश्वासपूर्वक उनले मन लगाएर तपस्या गर्दै गरे। एक दिन भन्दै उनको त्यो तपस्याबाट, जबबाट धर्मराजजी, यमराजजी प्रसन्न हुनुभयो, बाबु बरम रोई, के चाहियो तिमीलाई, किन यत्रो कठोर तपस्या गरेको भन्दा, ती व्यक्तिले भनेछन् प्रभु मलाई त साह्रै मर्न डर लाग्छ भनेर, अनि तपस्या गर्नुको कारण के हो भन्दा मलाई अमर बनाइदिनु पर्यो भन्दा, धर्मराजीले भन्नुभयो यो अमर हुने वरदान त म पनि दिन सक्दिनँ, जसको उमेर पुग्छ, जसको अवधि पुग्छ, उसलाई मात्रै ल्याउने काम हो म, किनकि खाता चुस्त दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो,
तारेर टर्दैन त्यो आयो टपटी प्यो लग्यो मिति पुग्यो तारेर टर्दैन त्यो त्यसैले त्यो त्यसले त हामीले लान्छ लान्छ कसै गर्दा पनि टेर्दैन त धर्मराजीले भन्नुभयो भाइ बाबु ए बाबु मृत्युलाई त म टाल्नै सक्दिनँ म त आएर लिएर जाने मात्रै हुँ खाता चुस्त दुरुस्त बुझ्ने हो आएर लिएर जाने अब उसले भन्नु फेरि कसको तपस्या गर्नु त्यसो भए एक काम लाने त तपाईँ नै हो भनेर सोधेछन् अँ धर्मराजीले भन्नुभयो लाने त मै नै हो त्यसो भए एक काम गर्नु न त भनेछन् ती व्यक्ति निकै होसियारी रहेछन् क्या तपस्या गर्न गएका व्यक्ति नि के भनेर भन्दा तपस्या मैले हजुरको गरिहालेँ वरदान दिन आउनुभयो त्यसो भए ठिक छ मलाई लानुभन्दा अगाडि मलाई चिठी पठाउनु किन भन्दा म आफ्नो तयारी गर्न सकौँ भक्त बच्चल भगवानको जय हो चिठी त आए त हामीलाई पनि क्या राम्रो हुन्थ्यो होला किन भन्नु त तपाईँ हामी सोझौँ त थाहा छैन नि हो त हो 30 वर्षमा लाने हो कि यसले 35 वर्षमा पो लाने हो कि ऊ 15-20 वर्षमा चाहिँ हटले मुटु हानिरहेको छ किडनी फेल भइरहेको छ क्यान्सर भइरहेको छ 5 वर्षका बच्चाहरूलाई हेर्नु त कति दुःख छ कति कष्ट कति पीडा छ त्यो हामीले कतिले भोगेका पनि होला हुन्थ्यो मृत्युको आखिरी बोध त भएन नि त हामीलाई धर्मराजीलाई भने त्यसो भए एक काम गर्नु ठिक छ तपाईँले लानुहुन्छ भने तपाईँले लानुभन्दा अगाडि चाहिँ मलाई चिठी पठाउनु नि त त्यसैले तपाईँले के गर्नु मलाई चिठी पठाउनु अनि म यता आफ्नो तयारी गर्छु अगाडि नै चिठी पठाउनु भने त तयारी गर्न पाइयो नि त यतिमा जाने रहेछ भनेर फाइनल अँ धर्मराजीले भन्नुभयो ठिक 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 तिमीले तपस्याबाट राम्रो गर्यौ कठोर गर्यौ ठिक छ तिमीलाई यति चाहिँ म अप्सन दिन्छु भोलि के त भनेर भन्दा तिमीलाई मर्नुभन्दा अगाडि म चिठी पठाउँछु बानी अब बहुत रमाइलो कथा छ है भक्तवृन्दहरू ल हुन्छ भने ढुक्क भयो भने अनि धर्मराजी पनि जानुभयो धर्मराजी जानुभयो ए हुने त अब मस्त ए के पिर्छ र धन कमाउनमा मस्त अनि ए व्यापार बिजनेस कारोबार बढाएको छ मृत्युको चिठी आउँदै कथा सुन्नु त के हो चतुर्मास के हो भागवत के हो थाहै छैन बिचरा हुनलाई तर के हो आखिरी मलाई त ढुक्क छ आखिरी मृत्यु मलाई यमराजले चिठी पठाइहाल्छन् 20-22 वर्षको उमेरमा गएको तमाम तमाम धमाम गर्यो अब त्यो व्यक्ति भयो 30 वर्षको 20-22 वर्षको यसले तपस्या गरेको 30 वर्षको हुँदाखेरि के गर्यो त भनेर भन्दा 30 वर्षको हुँदाखेरि अनि उसको केस फुल्यो धर्मराजीले विचार गर्नुभयो अब यसलाई चिठी पठाउनु पर्यो म तर धर्मराजीले आफू लेटर लेख्नु भएन धर्मराजीले के गर्नुभयो सद्गुरुलाई निमित्त बनाएर त्यही व्यक्तिको घरमा आउनुभयो एकजना गुरु सन्त आएर भन्नुभयो बाबु तिमी त बुढो भएछौ त केस फुले छ त अब यसो हरिको भजन गर हरिको कथा सुन कहाँ कहाँ चतुर्मास कथाहरू हुन्छ यसो समय देऊ ख्याल गर भनेर ती महात्माले भन्नुभएछ तिनले भनेछन् ती युवकले कहाँ तपाईँले भनेर हुन्छ मैले त स्वयं धर्मराजीले तपस्याबाट प्रसन्न पारेको छु थाहा छ मलाई त मृत्यु आउनुभन्दा अगाडि चिठी आउँछ चिठी आएकै छैन भनेछन् उनले म कहाँ बुढो हुन्छु केस फुल्दैमा भनेर बढिया कालो लगायो केस फुलेको थियो बढिया कालो लगायो किनकि भौतिक युग बडा विचित्र विचित्र चिज पाइन्छ है रङ्ग्याउने धङ्ग्याउने सबै पाइन्छ होइन त उसले केस बढिया बनायो धर्मराजीले भन्नुभयो मैले एउटा गुरुलाई निमित्त बनाएर पहिलो चिठी पठाएँ यो गृहस्थीले त होसियारै गरेन यो व्यापारीले त मजा व्यापार कारोबार गरिरहेको छ अब 40 वर्ष 10 वर्षसम्म छुट गरिदिनु भयो 40 वर्षको हुँदा फेरि गुरुलाई निमित्त बनाएर गुरुले आएर भन्नुभयो बाबु तिमी त आँखाले पनि देख्न छोडेछौ अलिकति बुढो भयो थोरै समय निकाल न हो थोरै भजन पूजन यसो समय निकाल अब टाढाका चिजहरू देख्दैनौ गर भनेर भन्दा कहाँ हुन्छ मलाई त यमराजीले चिठी नै पठाएको छैन तपाईँले भनेर हुन्छ कहाँ म त अझै घुम्छु संसारमा यो संसारका दृश्यहरू हेर्ने भजन पूजन गर्ने समय भएको छैन यमराजले चिठी पठाउँछन् भन्यो अब ती गुरु गए 10 वर्षसम्म पुरा बढिया चस्मा लगायो अब आँखाले देख्ने कम्ती भएर के गर्यो त बढिया लेन्स त पाइहालिन्छ आजकल ठिक छ सबै भौतिक सुविधा लिनुपर्छ है हामीले जसरी हुन्छ राम्रो देखिनुपर्छ उदाहरण यो कलियुग हो सुन्दरताको युग पनि होइन त्यसो भएको हुनाले अब के थियो त बडा राम्रो कथा छ थोरै समय लागे पनि आनन्द लिउँ है यो यसले बडा बोध पनि गराउँछ है अब के थियो त त्यस पछाडि सिधै गएर 40-50 वर्षको हुँदा चस्मा लगाएर ढल्क्यो तर भगवानको कथा सुन्न गएन सुवेदी गुरुले चतुर्मास कथा भन्छन् अरे भनेर अरूले सुनाउँदा यो सेयर गर्दा पनि प्राय कथा चलिरहन्छ भनेर वास्तै गरेको गोविन्द भगवानको कोही कोही त्यस्तो हुन्छन् नि त होइन
के हो कि मतलबै हुँदैन, सारा सबैले सुनिरहेको छ उसलाई मतलब भन्दैथ्यो, समयमा मलाई अहिले बोधै भएको छैन, बेलै भएको छैन, अहिले कहाँ यो कथा छ नि, यो बुढाबुढीको काम हो भनिदिन्छ। 50 वर्षको हुँदा फेरि धर्मराजीले भन्नुभयो मान्दैन, फेरि गुरुलाई निमित्त बनाएर तेस्रो चिठी पठाउनु भयो, तेस्रो लेटर चिठी आयो, बाबु तिम्रा त हेर दाँत पनि फुस्केछन्, बुढा भएछौ, अब त अलिकति यसो भजन निकाल, अलि मिठो मसिनो खाऊ, अब दाँत भइजेल त गडाङ गडाङ नचबाउने चिजहरू पनि चबाएर खायो होला, अब अलिकति रुखा सुखा खाऊ, अलिकति घिलो खाऊ, रोटी भिजाएर खाऊ, दुधमा भिजाएर खाऊ, अलिकति भजन पूजन गर भनेर भनेर सम्झाएको त कहाँ हुन्छ, मेरो अहिले बेलै भएको छैन, म जाँदै जाँदिनँ, धर्मराजले चिठी पठाएको छैन भने, अनि दाँत फुस्केर के गर्नु, बढिया डेन्टल हस्पिटलमा गएर झन् राम्रो लगाउँछु भनेर आफ्ना बोरु थियो होला 20-22 वटा 32 वटा राम्रो लगायो, पाइहालिन्छ आजकल, बढिया सेटलमेन्ट भयो, 32 वटा दाँत आयो, बुढो भएको अनुभवै गर्यो। अब 60 वर्षको उमेर भयो, 60 वर्षको उमेर हुँदा फेरि सद्गुरुलाई धर्मराजीले भन्नुभयो, गएर सम्झाउनुहोस्। अब त्यस पछाडि आएर भन्नुभयो, बाबु तिमी त 60का पनि भएछौ, आयो हातमा लठी, अब यसो भजन पूजन गर भनेर भनेर सम्झाउनु भएको, कहाँ मेरो बेलै भएको छैन, अहिले 60मै हुन्छ, कहाँ हुनु, अहिले उमेर पुगेकै छैन भनेर उसले त्यो गुरुको वचनलाई पनि मानेन, अनि गुरु फर्केर जानुभयो। अब 70 वर्ष पुरा भएको थियो, धर्मराजी चिठी पठाउनु भएन, के ल्याउनु भयो, उसको जिन्दगीको चिठै काट्नु भयो, भक्तवत्सल भगवानको जय हो, चिठै काट्नु भयो, चिट्ठी पठाउनु भएन, अब पुरा चिट्ठै भयो, कस्तो चिट्ठा भनेर भन्दा धर्मराजी स्वयं आउनुभयो, त्यहाँ आयो त काठमा लडिरहेको थियो, अब उमेर पुग्यो त लुजम, अब सक्यो त उमेर भनेर भन्दा 70 वर्षको टिकट रहेछ, लामै रहेछ हौ त्यो मान्छेको, अब जाम भनेर भन्दा को तपाईँ भन्नु आतिएर, को हुनु, म यमराज हुँ, गलत भन्यो उसले, त्यसले किन, व्यापारी थियो अलिकति टाँठो बाटो थियो, तपाईँ धर्मराज यमराज होइन, किन मलाई मृत्युभन्दा अगाडि चिठी पठाउँछु, मैले नै भनेको थिएँ, धर्मराजले भन्नुभयो मैले नै ऊ चिठी पठाउँछु भनेको, तब त अहिलेसम्म हजुरले मलाई एउटा चिठी नै पठाउनु भएको छैन, अहिले मलाई कसरी लान पाउनुहुन्छ भन्दा धर्मराजले भन्नुभयो, अभिवेकी हटी भौतिक विलासितामा डुब्ने हे मनुष्य, तिमीलाई मैले एउटा चिठी होइन, कतिवटा चिठी पठाएँ, 4-4 वटा चिठी पठाएँ, तर त्यो चिठीको तिमीले वास्तै गरेनौ, छक्क पऱ्यो त्यो मान्छे, कसको कहिले कहिले पठाउनु भयो, खोइ मेरो हातमा आएकै छैन भन्दा, तिमी अभिवेकी हौ हाटी हौ, यो भोगमा यो विलासमा चुर्लुमा डुब्ने तिमीलाई मेरो चिठी पढ्न के फुर्सद, मैले तिमीलाई सद्गुरुलाई माध्यम बनाएर तिमी 30 वर्षको हुँदा पहिलो चिठी पठाएँ, के केस फुलेर सेतो भएको हो कि होइन भन्दा त, हो महाराज केस त फुलेको थियो, हो त्यो मेरो पहिलो चिठी हो, के केस फुल्नु भनेको, अहिले त भक्तवृन्दहरू 10-15 वर्षको बच्चाको पनि केस फुल्छ, त्यो हर्मोन र यो कलियुगको कुप्रभावको कारणले गर्दा हो, तर खास उमेर केस फुल्ने भनेको 30 वर्षदेखि उता हो, थोरै सजग रहने, काला धन्दा काला काम अलिक कम गर्ने भन्नु खोजेको है, अलिक ज्ञान गर विवेक गर, अब होइन युवावस्थामै गर, अहिले कथा आउँछ, त्यो युवावस्थामा किन भजन गर्ने, आज पुरा यकिन हुँदैछ है हाम्रो भक्तवृन्दहरू। अब धर्मराजीले भन्नुभयो, पहिलो चिठी पठाएँ तर तिमीले पढेनौ, अभिवेकी भयो, मस्त भयो संसारमा, केसलाई कालो लगाएर रातो लगाएर हुन्छ कि बढिया बनाएर हुन्छ घुम्यौ, अनि दोस्रो चिठी 40 वर्षको हुँदा पनि मैले गुरुको माध्यमबाट तिमीलाई जानकारी गराएको थियो, बोले के भनेर भन्दा, तिम्रो आँखाले देख्न कम्ती भयो, त्यो मेरो दोस्रो चिठी हो, त्यसलाई पनि तिमीले वास्तै गरेनौ, गयो बढिया आँखामा चस्मा लगायो, केही मतलबै गरेनौ, मेरो दोस्रो चिठीको ख्यालै गरेनौ। तेस्रो चिठी पठाएको थिएँ, दाँत फुकालिदिएर मिठो मसिनो खाएर भजन गर भनेर, तर तिमीले वास्तै गरेनौ, हो कि होइन भन्दा, हो महाराज। चौथो चिठी पठाएको थिएँ, के त भनेर भन्दा, तिम्रो ढाड खुप्रो बनाइदिएको थिएँ 60 वर्षमा, हो कि होइन भन्दा, हजुर हजुर महाराज त्यो पनि भएको थियो भनेर भने उनले, अनि अब तिमीलाई 70 वर्षको उमेरमा अब घन्टी होइन, अब चिठी होइन, चिठै लिएर आएको छु। कस्तो चिट्ठा, आया है सो जाएगा राजा रंक फकीर, कोई सिंहासन चढ़े चला कोई बधा जंजीर, जो आएको छ त्यो जानु पर्छ, तिम्रो उमेर पुग्यो, अब म लिएर जाँदैछु भन्दा, महाराज केही न केही अवसर र संकेत त दिए, मैले संकेत दिएँ, सद्गुरुलाई पनि पठाएँ,
तर तिमीले त्यो गुरुका वचनहरूलाई वास्तै गरेनौ। हेर, त्यसैले आज पनि धरतीमा यमराजले त्यो व्यक्तिलाई माध्यम बनाएर हामीलाई पनि चिट्ठी पठाउने माध्यम गर्नुहुन्छ जिन्दगीमा। त्यसैले बुद्धिमान मनुष्यले थाहा पाउँछ कि स्कुले भने हो मेरो उमेर अब कम्ती भएको, आँखाले देख्न कम्ती भयो भने मलाई यमराजीले सङ्केत, बुद्धिमान पुरुषले ईश्वरको भजन गर्छ, आराधना गर्छ, दाँत फुस्क्यो भने पनि उसले आफूले आफूलाई सम्झिन्छ, म संसारका भौतिक चिजहरूमा लाउँछु, कर्म त गर्छु तर होसियार रहन्छु भन्छ, वृद्ध अवस्था भए पछाडि उसले याद गर्छ। तर जो बुद्धिमान पुरुष छैनन् उसले गुरुको वचन पनि मान्दैन, धर्मराजीको चिट्ठीलाई पनि वास्तै गर्दैन, हुँदै गर्छ चल्दै गर्छ भन्छ। त्यसैले संसारमा उसको मुक्ति हुन सक्दैन, ऊ अविवेकी हुन्छ, ऊ हटी हुन्छ। त भक्तवृन्दहरू, अब हामीलाई पनि थाहा छ, तपाईँको पनि घन्टी, मेरो पनि घन्टी, सबैको घन्टी बजिरहेको होला 30 वर्षदेखि उता घन्टी बज्छ नि अहिले पनि। फेरि यमराजीले चिट्ठी पठाएकै त्यही, मेरो पनि पहिलो घन्टी बजेको छ, अब दोस्रो घन्टी बज्न 4-5 वर्ष बाँकी छ। यहाँहरूको पनि कतिको दोस्रो घन्टी होला, तेस्रो घन्टी होला, चौथो घन्टी हो। तर के हो भने, हामीले जति प्रारब्धवश संसारमा उमेर लिएर आएका छौँ, त्यो उमेरको उमेर कति बाँच्यो भनेर धेरै बाँच्नुको नाम जीवन होइन। तर कथाले हामीलाई चाहिँ सत्सङ्गले अनि परोपकारले होइन परमात्माको रुचि कति जागृत भयो फरक त्यसमा पार्दछ हो। त्यसैले भनिन्छ नि भक्तवृन्दहरू, भागवतले 7 दिनमा मुक्ति दिन्छ, अरूले होइन भागवतले। अब यसपालि त झन् हामीले चतुर्मासको कथा सुन्न पाएका छौँ, यति आनन्दले, यति उत्साहित भएर। वक्ता अधिकारी होस्, श्रोताले पनि सावधान भएर कथा सुनाओस्। कुनै लेनदेनको भाव, पैसाको लोभ लागेर, लालच राखेर मैले भागवत पुराण सुनाएँ, अब यिनीहरूले कति दक्षिणा दिने हुन् भनेर यो लालचा गर्नेवाला वक्तासँग हामीले केही पनि प्राप्त गर्न सक्दैन। त्यसैले भक्तवृन्दहरू, यो दान भनेको खुसीको कुरो हुन्छ, श्रद्धाको कुरो, भने भागवतमा स्वयं लेखिएको छ। आजकल त टेन्टको पनि ठेक्का, पण्डालको पनि ठेक्का, व्यासको पनि ठेक्का, पहिले नै कन्फर्म हुँदो रहेछ कतिवटा ठाउँमा। यस्तो भागवतले कसैको पनि उद्धार गर्न सक्दैन, श्रोताको पनि वक्ता पनि के हो, केवल द्रव्यको लोलुपता मात्रै हो, सांसारिक विषयहरूप्रति विस्तार बढाउनको लागि मात्रै भागवत भइरहेको छ। त्यसो भएको हुनाले परमात्माकमा रुचि भाव लागेन, सेवा भाव लागेन भने जति नै कथा सुने पनि केही हुँदैन। त्यसैले भक्तवृन्दहरू, यो चतुर्मास कथाले तपाईँ हामीलाई लिने र दिने कुरो बिर्सिआएको छ। वास्तवमा तपाईँहरू कहाँ कहाँ विश्वभरिबाट सुन्नु भएको छ, अनि म पनि यो समयलाई सदुपयोग गर्दै, अन्यत्र पण्डालमा सुनाइन्थ्यो 400-500 सुन्नुहुन्थ्यो सकिन्थ्यो, आज 1000-25-30 हजारले एकै दिनमा चाहिँ हेरेर यो भागवत कथा सुनिराख्नु भएको छ। दिनहुँ यो गोविन्दको कृपा, सौभाग्य भएर मात्रै, भाग्यले मात्रै पाइन्छ। कसैले एक दुईवटा पाठ सुन्नुभयो होला, त्यहाँदेखि उता हराउनु भयो पनि, त्यो पनि हुनसक्छ। कतिले 30 भाग सुनेर फेरि सुरु गर्नुभयो, हो आनन्द। त्यसैले यो सौभाग्य भयो भने मात्रै, भाग्यले मात्रै होइन। नभए त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ, भागवतको कथा सुनेर मुक्ति पाइएन भने, यदि हामी आत्मा साक्षात्कार भएन भने, सम्झिनुहोस् पूर्व जन्ममा पूर्व चित्ती नाम गरेकी अप्सरा टाँसिएर बसेकी छ यहाँ, अनि त्यो टाँसिएर बसेकी अप्सराले हामीलाई छोड्दै छोड्दैन, बसेकी छ बसेकी छ। त्यसले त उसले त उँगाउँछ, घुमाउँछ, बढिया बढिया ठाउँमा लैजान्छ, उसले त्यही त हो नि। त्यसैले हाम्रो शास्त्रले भन्छ, बिहानै उठ्ने बित्तिकै ऐना नहेर्नु, भक्तवत्सल भगवानको। यसपालि साह्रै रमाइला कथा आउनेछन् है भक्तवृन्दहरू। अहिले त अब 50 भाग लगभग पुग्न आँट्यो होइन, आधा उतीमा हामी लगभग अब पुग्न आँटेका छौँ। तर यसपालि यति धेरै जिन्दगीका नयाँ मुड र उपस्थितिमा यहाँहरूको संसारका सारा तमाम प्रश्नहरू पनि समाप्ति नै हुनेछन्, यस्तो अनुभव, यस्तो भावना मलाई पनि जागृत भइरहेको छ। अब त्यसैले हाम्रो शास्त्रले भन्छ, वास्तुशास्त्रले पनि भन्छ, बिहानै उठ्ने बित्तिको ऐना नहेर्नु होइन। कतिवटा कतिजना के हुन्छ भने, कतिले रात्रि सुत्ने बेला दुईवटा कुरा चाहिँ ध्यान दिनु है, यहाँहरूले बहुत सावधान गर्नु होला। यो घरमा 3 कुरा नसकेसम्म, 3 ल 2 मात्रै होइन, के भनेर हुँदा, कसैको राति तेल लाउने बानी हुन्छ, गोडामा, हातमा, जिउमा, थोरीको तेल, बटुकामा, कचौरामा, जिमा राख्नुहुन्छ, त्यसलाई तपाईँले जे भन्नुहुन्छ है भाषा, अनि त्यो यसो सिरानेमा कहाँ यसो खाटमा राख्नुहुन्छ, त्यसलाई ढाक्नुहुन्न राति सुत्दाखेरि, बिहान उठेर त्यही तेल हेरेर दैनिक कार्य गर्नुहुन्छ भने तपाईँको दिन अशुभ हुन्छ। एक त गोडामा लगाएको, एक त आफ्नो जिउमा लगाएको, अनि तेलमा शनिको प्रकोप, त्यो पनि राति ढाकिएको हुँदैन। त्यसो भएको हुनाले तेल लगाएर त्यसलाई सट्टा छोपेर हामीले
सारी हाल्नु पर्छ बिहान उठ्दाखेरि त्यो तेल हेर्नु नपरोस् आँखाले नदेखियोस् पहिलो कुरो है सावधान गराउने हो नि त भागवतले त सुधार गराउँछ है अब दोस्रो कुरो उठ्ने बित्तिकै बिहान उठ्ने बित्तिकै के नहेर्नु ऐना नहेर्नु त्यसैले बेडरुममा ऐना राख्नु तर झुरुक्क उठ्दाखेरि हाई गरेर उठ्यौँ भने जे गरेर जस्तो स्वभाव छ उठ्यौँ भने पनि अगाडि आफ्नो पुर्लुक्क अनुहार नदेखियोस् उठ्ने बित्तिकै बेडबाट राति त्यसैले सुतेको ठाउँमा पनि यस्तो ठाउँमा ऐना राखौँ त्यो भित्तामा जहाँ उठ्ने बित्तिकै सुत्न हाम्रो ऐना नदेखियोस् नभए झगडा हुने तनाव हुने दाम्पत्य जीवनमा क्लेश हुने हुन्छ त्यसैले बिहान उठ्ने बित्तिकै हाम्रा शास्त्रहरूले त के भनेका छन् कराग्रे वसते लक्ष्मी कर मध्य सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम हात हेर्नु बिहान उठ्ने बित्तिकै हातमा ब्रह्माजी बस्नुहुन्छ लक्ष्मी बस्नुहुन्छ सरस्वती बस्नुहुन्छ हेर्नु त दुवै हात जोडेर प्रणाम गर्दा भइगयो ह्यान्डसेक जो चलन होइन नि त हाम्रो ह्यान्डसेक त पछि आएको थियो अहिले कोरोनाले गर्दा हरायो गोविन्द भगवानको वास्तवमा हेर्नु त कतिवटा कुराहरू सिकिरहेका छौँ क्या रोगबाट हात मिलाउनु यो त रोग सार्नु नि त पहिलेदेखि नै अङ्कमाल गर्नु यो गर्नु यो सबै पाँच शक्तिहरूको आएको हाम्रो संस्कृति र हाम्रो संस्कारलाई त्यसैले हामी भाग्यमानी छौँ अरूको सिको गरिराख्नु पर्दैन हाम्रो सिकोले एक दिन ब्रह्माण्डले गर्छ अनि मात्र यो विश्वमा शान्ति हुन्छ जबसम्म सनातन धर्मको सिको ब्रह्माण्डले गर्दैन तबसम्म संसारमा यही बम बारुद अत्यन्त काटमार्गै कुराहरू नि बगिरहन्छ चलिरहन्छ ऐना नहेर्ने बिहान उठ्ने बित्तिकै केही समय पछाडि नुहाई धुवाई गरेर अनि गोरीबाटी गर्ने ऐना हेर्ने उता होइन कपाल खोर्ने त पछिका कुराहरू भयो घरका कार्यधन्दाहरू सकेर भात खाएर गर्दा पनि भयो नभए पनि यसो टिका लाउँदा नुहाएपछि हेर्छु त्यसैले उठ्ने बित्तिकै ऐना नहेर्नु स्नान नगरिकन मुख नधोइकन सहज हाल्छ है त यो कुरो पनि बुझ्नु अनि अर्को कुरो रोटी खानु यहाँहरू रोटी खाने चलन छ भने सकेसम्म पिठो आँटा जो गुन्नु भएको छ भने त्यसलाई पुरै खत्तम गरिदिनु नभए घरको वास्तु बिग्रिएको छ नभए कतिजनालाई यसो चारा जति रोटी हुन्थ्यो भने अल्छी लगाएर राख्नु नभए फ्रिजमा बिहान नास्ता खान हुन्छ बरु रोटी पकाएर फ्रिजमा राख्नु बिहान उठेर तताएर खानु तर त्यो भिजाएको जुन त्यो आँटा मोलेको हुन्छ नि के भन्नुहुन्छ गुँदेको त्यो डल्लो पारेको हुन्छ नि त्यो चाहिँ लगेर फ्रिजमा नराख्नु बाहिर राखेर भोलिपल्ट पकाएर नखानु घरको वास्तु बिग्रिन्छ क्लेश बिग्रिन्छ घरमा चाहिँ अनेक प्रकारका तनावहरू हुन थाल्दछन् त्यो चिज पनि नराख्नु त्यसैले यहाँ भन्नुहुन्छ नि नभए यो पूर्व जन्मकै यो त्यो अप्सरा छ नि त्यो पूर्व चित्ती त्यो टाँसेकै गर्यो क्या फेरि पनि जन्मनु फेरि पनि मर्नु अनि पनि गर्वैतिर गई पर्नु भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते बडा सुन्दर छन् कवितावलीहरू बडा सुन्दर सुन्दर भावहरू त्यहाँ रहेका छन् त्यसो भएको हुनाले यो संसारमा हामीले कतिचोटि जन्म लियौँ कतिचोटि हामी आयौँ मायाको वशवर्ती नै भयौँ आजसम्म कसैले गन्दिएन होइन हामीलाई कसैले थाहा छैन त्यसैले आज हामीले चतुर्मास भागवत सुन्दैछौँ सात दिनको भागवतलाई चार महिनासम्म सुन्न पाउँदैछौँ त्यसैले यो चतुर्मास भागवत कथा सुनेर पनि हामीलाई थोरै होस आएन भने भएन भने अरू त केही पनि हुन सक्दैन फेरि त्यसैले रात दिनहरू बितिरहेका छन् साँझ बिहानहरू बितिरहेका छन् ऋतुकाल समयहरू सँगै हाम्रो आयु पनि के गर्दैछ बित्तै बित्तै गइरहेको छ स्वयम्भू मनुको छोराहरू हुन् दुईजना प्रियव्रत र उत्थानपाद उत्थानपादको कथा हामीले चतुर्दश स्कन्दमा सुन्यौँ ध्रुवजीको चरित्र वंशवर्णन अब एकजना उनका पुत्र भए जसको नाम थियो प्रियव्रत यानि कि राम्रो व्रत लिएका थिए उनले सच्चा व्रत लिएका थिए उनले किनभने मनुका पुत्र यी प्रियव्रतले विवाह गर्ने इच्छा थिएन उनले विवाह गर्न चाहेन किनभने गृहस्थ आश्रम चलाउँदा चलाउँदै पनि बा चलाउँदै गर्दा बा बन्धन हुने हो कि भनेर उनलाई पिर पिराउँथ्यो अब गृहस्थ आश्रममा बसेर पनि राजा प्रियव्रत सोध्छन् भक्ति कार्यमा केही न केही त बाधा उपस्थित हुन्छ त्यसकारण विवाह गर्दिन हो भनेर सोचेका रहेछन् तर ब्रह्माजीले आएर सम्झाउनु भयो हेर घरमा भक्ति हुन सक्दैन भनेर कहिले सोच्नु हुँदैन किनभने कयौँ चोटि हामीले यो संसारमा देखेका पनि छौँ किनभने स्त्री पुत्रलाई त्याग गरेर वनमा गएर पनि भरतले संसारमा भरतले चाहिँ संसारै बसाएका थिए उनको तिन जुनी भयो त भरतजीको भोलि हामी कथा सुन्छौँ त यिनै भरत हुन्
अरे घर परिवार स्त्री पुत्र बन्धन हुन्छ भनेर चटक्कै त्यागेर यही नेपालको गण्डकीमा आएर तपस्या गर्ने भएका फ्याट्टै एउटा मृगको पाठोले अल्झाइदियो। हेर्नु त, त्यो मृगको पाठो शरीरमा बस्यो कि बसेन, थिए त छन् त सबै त्यागे। त्यसैले भरतजी वनमा पनि मृगसँग अल्म लिए। अब ती अर्का प्रह्लाद, सप्तम स्कन्दमा कथा आउँछ, प्रह्लाद नाम गरेका हिरण्यकश्यपका पुत्र दैत्यहरूका साथमा बसेर पनि कति कष्ट कति विपत्ति खेपेर पनि घरैमा पनि उनले भक्ति गरेका थिए, परमात्मालाई प्राप्ति गरेका थिए। हो, त्यसैले यदि घरमा पनि प्रारब्ध भोग्नै पर्छ, जङ्गलमा पनि प्रारब्ध भोग्नै पर्छ। त्यसो भएको हुनाले हेर, वन गमनको आवश्यकता छैन, तिमीले हे प्रियव्रत सावधानीपूर्वक व्यवहार गर। जितेन्द्रिय भएर घरमा बसी बसी ईश्वरको आराधना गर्यो भने तिमीले यहीँ पनि मुक्ति प्राप्त गर्न सक्छौ। जितेन्द्रिय भएन भने वनमा गएर पनि तिमीलाई प्रमाद दुःख कष्ट भइ नै रहन्छ। त्यसैले भक्तवृन्दहरू, भागवत सबैको निमित्त हो, गृहस्थीको लागि पनि हो, गृह त्यागीको निमित्त पनि हो भागवत। भागवतको कथा धेरै ठुलो मार्गदर्शक छ। हो, यस्तो होइन कि घरलाई त्याग्नै पर्छ अनि भगवान् भेटिन्छ भनेर भागवतले कहीँ भनेकै छैन। कस्ता कस्ता उदाहरणहरू दिएको छ, प्रह्लादजीको उदाहरणमा घरै बसेर संसारको झमेलामै परेर पनि भगवान् पाए कथा त हामीले सुन्नै छ। सबै संसार स्त्री पुत्र त्यागेर पनि उनले आएर, भरतजीले पनि आएर बन्धनमै फस्नु पर्यो। त्यसैले भक्तवृन्दहरू, घरको वातावरण प्रतिकूल हुँदा हुँदै पनि आफ्नो लक्ष्यलाई चिन्तन गर्ने हो भने, लक्ष्यमा ध्यान राख्ने हो भने, जीवनमा त्यो व्यवहार गर्यो भने मानव जीवनको लक्ष्य भनेको प्रभुमा पार हुन्छ। त्यसैले घर भक्तिको बाधक रूप मानेर होइन, गृह त्याग गर्नु पर्दैन, वनमा जानु पर्दैन, मानिस कहीँ पनि जाओस्, पञ्च विषय साथै आउने भएको हुनाले घरैमा बसेर पनि भक्ति गर्नु छ भने प्रह्लादका आदर्शहरूलाई, ध्रुवका आदर्शहरूलाई पालना गरौँ। त्यसो भएको हुनाले दृष्टि सुन्दर राखेर हिँड्यौँ भने वनवासी भएर भक्ति गर्नु पर्दैन। जीवनमा लक्ष्य राम्रो लियो भने घरमै पनि हाम्रो मोक्ष हुन पुग्दछ भन्ने कथाको बोध यहाँ गराउनुहुन्छ। कत्रो धेरै ठुलो ज्ञान छ हो भक्तवृन्दहरू, देश विदेश हर कहीँ पनि हुने, कहीँ पनि मुक्ति हुन्छ। त्यसैले एउटा कुरो चाहिँ, यो जीवनमा छवटा चोर लागेका छन् तपाईँ हाम्रा, ती छवटा चोर के हुन्? काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी छवटा विकारका वशमा जो हुँदैन उसका निमित्त घर बाधक रूप हुँदैन। त्यसैले भक्तवृन्दहरू, गृहस्थ आश्रम भनेको एउटा किलो हो, एउटा किलो हो गृहस्थ आश्रम भनेको। त्यसैले त्यसैभित्र बसेर लड्नु नै उत्तम हो। यी छवटा शत्रु वनमा जाँदा पनि सँगै गयो भने के गर्नु? काम, क्रोध, लोभ, मोह, मद, मत्सर भयो भने भन्नु त नाश भएनन् भने। त्यसैले यिनीहरूलाई कम गर्नु पर्यो, काम सकिने होइन, काम गर्नै पर्छ, भोलिको काम जिम्मेवारीले नै पर्छ। क्रोध पनि, ठुला ठुला फ्याक्ट्री इन्डस्ट्रिजहरू छन् भने क्रोध पनि राख्नुपर्छ, तर भित्रीबाट राख्नुहुँदैन। लोभ पनि गर्नै पर्छ, तर लोभले नजितोस्, कामले नजितोस्, क्रोधले नजितोस्। त्यसो भएको हुनाले मोहले नजितोस्, मदले नजितोस्, मात्सर्यले नजितोस्, हामीलाई यति हो सुखी हुने सूत्र नै यही चाहिन्छ। कोही कोही भन्नुहुन्छ नि, काम छोड, क्रोध छोड, लोभ छोड, व्यासमा बसेर हामी भन्छौँ भन्न चाहिँ उनै गुरुहरूले नै काम, क्रोध, लोभ, मोह छोड्न कसैले पनि सके, छोड्ने गुरु होइन, बहुत कम्ती गर्ने, कन्ट्रोल गर्ने हो क्या, यिनीहरूले हामीलाई नजित हुन् क्या, यिनीहरूको विकारी भोगी हामी नभनौँ। त्यसैले सुखी हुनु छ भने भक्तवृन्दहरू, विवाह नगरिकन बरु मान्छेका विकार नष्ट हुँदैन, कलियुगमा त झन् हुँदै हुँदैन। त्यसैले केही समयका निमित्त संसारका सुखहरूको उपभोग गरे पछाडि परमात्माको आराधना गर, जीवनमा झन् राम्रो भयो। त्यसैले व्यवहार गर, तर यस्तो गर जो पुनर्जन्मको बीजारोपण हुन नजाओस्, अब फेरि जन्मिनेवालाको बीजारोपण हुन नपाओस्। त्यसैले कर्म यस्तो गरे, पश्चिमतिर क्या कस्तो राम्रो, ए कर्म यस्तो गरे माया जलमा नपरे, कर्म यस्तो गरे माया जलमा नपरे, धान रोप्यो धान र धान फल्छ, ए मकै रोपे मकै सत्कर्मले सुख मिल्छ, ए असत्यले दुःख कर्म यस्तो गरे, ए चौरासीमा नपरे कर्म यस्तो गरे। राम्रो भाकाहरू, आनन्द आउँछ यी टुक्काहरू गाउनलाई। त्यसैले भक्तवृन्दहरू, गृहस्थ आश्रममा पनि रहनु अनि कर्मफल पनि परमात्मालाई अर्पित गर्नु, यहाँभन्दा आनन्द अरू के हुनसक्छ? पूजा गरेर भगवान्मै अर्पण गरिदिने, व्रत बसेर भगवान्मै अर्पण गरिदिने,
ईश्वरसँग केही नमाग्ने प्रेम गर्ने साँच्चै नै आनन्द आउँछ। यसरी कथा सुनाइरहँदा यहाँहरूको उत्साह उमङ्गलाई पुनः पुनः नमन गर्दै विश्वभरिबाट हाम्रो यस कथा सत्सङ्गमा साथ दिनुहुने यहाँहरू सबैलाई वन्दना गर्दै आजको दिन तपाईँ हाम्रो सबैको लागि शुभ मङ्गलमय रहोस् भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।